नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको ओली समूहका नेता तथा उपप्रधानमन्त्री पोखरेलको दाबी। सूर्य चिन्हको दुविधामा नपर्न आग्रह। राष्ट्रिय सभाका सदस्यहरू पनि प्रतिनिधि सभा विघटनको पक्ष विपक्षमा बाडिए। नयाँ चुनावको मिति घोषणा हुँदा प्रतिपक्षी खुसी हुनुपर्ने विचार। देशभर पछिल्लो 24 घण्टामा 554 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु, 585 जना संक्रमण मुक्त। कोरोनाका कारण आफूहरूको व्यापार धराशायी बनेको सुनचाँदी व्यवसायीहरूको गुनासो। अकस्मात सुनको मूल्यमा वृद्धि हुँदा व्यापारमा समेत कमी आएको भनाई। र प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिता 2077 को खेल तालिका सार्वजनिक। प्रतियोगिता माघ 2 गतेदेखि 17 गतेसम्म टियु र मलबानी क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले केपी ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको दावी गर्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा ओली समूहको काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित जनप्रतिनिधि भेलामा बोल्दै नेता पोखरेलले प्रधानमन्त्री ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको दावी गर्नु भएको हो। उहाँले सूर्य चिन्ह कसको हुन्छ भन्ने कुरामा समेत दुविधामा नपर्न आग्रह गर्नुभयो। आधिकारिक नेकपा जसको हुन्छ उसैको सूर्य चिन्ह हुने भएकोले सूर्य चिन्ह आफूहरूको नै हुने उहाँको भनाइ छ। यदि कानूनी रूपमा अल्झो टुङ्गिन बाँकी भए पनि अन्त्यमा ओली समूहले नै पार्टीको नाम र सूर्य चिन्ह पाउने उहाँले बताउनु भएको छ। मारा भने पनि मारिनेवाला छैन। केपी ओलीले नेतृत्व गरेको नेकपा जहाँ हुन्छ त्यसैले आधिकारिकता पाउँछ। यसमा तपाईँ बुझ्नु। अनि जहाँसम्म सूर्य चिन्हको कुरा छ, अघि साथीहरूले भन्नुभयो सूर्य चिन्ह नेकपा भनेर आधिकारिक ढङ्गले जुन पार्टी हुन्छ सूर्य चिन्ह त्यसैले पाउँछ। यदि कथौँ कदाचित कानुनी रूपमा अल्झो टुङ्गिन बाँकी भयो भने अरू कसैले पाउँदैन। यो चिज तपाईँले बुझ्नु। त्यसो भएको हुनाले यो चिज पनि हो, हामीले चाहिँ त्यसमा धेरै तनावको विषय नबनाउनु होला। अनि पार्टी यताउता भयो भने सूर्य चिन्ह लिएर उठेकाहरू त जान्छ र नि पद भन्दा पनि कतिपय साथीहरूलाई परेको छ। हाम्रो चाहिँ वडामा जित्नुभएको, नगरमा जित्नुभएको सदस्य साथीहरू सबैलाई होइन हिजो सूर्य चिन्ह लिएको थियो, सूर्य अर्काले लगायो भने त उतैको जानुपर्छ अरे, त्यसपछि खुस्किन्छ अरे भन्ने पनि परेको छ। त्यो केही चिन्ता नलिनुहोस्, खुस्किँदैन। त्यो कसैको तागत छैन खुस्काउने। तपाईँ हामीले आफ्नो ठाउँमा भुइँमा खुट्टा राम्रो टेक्नु पर्यो, बोल्दाखेरि प्रश्न बोल्नु पर्यो। कोही साथीहरू भन्नुहुन्छ खै म त कता गरौँ कल्पना हाँस्नु हो। स्थानीय जनप्रतिनिधिहरूलाई सूर्य चिन्ह जता जान्छ त्यतै जाने मनस्थिति नबनाउन पनि आग्रह गर्नुभयो। सूर्य चिन्ह नपाए पनि अहिलेको पद नजाने भन्दै विभाजित हुने मनस्थिति बनाउन नहुने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्नुहुँदै श्रेष्ठ
श्रेष्ठले प्रधानमन्त्री ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानमाथि घात गरी प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। संविधानका धारा 2076ले सरकार निर्माणको 5वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वत प्रतिनिधि सभा विघटन हुने प्रावधान रहेको भन्दै संविधानको धारा 76मा कहीँ कतै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको बताउनुभयो। प्रतिनिधि सभा विघटन पूर्ण रूपमा अवैधानिक रहेको उहाँको भनाइ छ। गरेर एउटा नयाँ मोडेलको लोकतन्त्र, परम्परागत संसदीय गणतन्त्र भन्दा उन्नत प्रकारको समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरे। राजनीतिक प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र सामाजिक सार्थत्वको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरियो। त्यो सबै लोकतन्त्रवादीहरूको लागि गर्वको विषय हो र नेपाली कम्युनिस्टहरूको लागि भने अझ गर्वका अतिरिक्त ऐतिहासिक अवसर प्राप्त भयो। आफैले निर्माण गरेको संविधान, आफैले जारी गरेको संविधान रक्षा गरी छाड्नेछन् भन्ने संकल्प गरेका पनि छन्। म प्रश्नसँग भन्न चाहन्छु, सम्माननीय अध्यक्ष महोदय, के यो संवैधानिक छ? कसैले भन्न सक्छ यो संवैधानिक छ? प्रधानमन्त्री ओलीको यस कदमलाई पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व न्यायाधीश वक्ताहरू, सबै कानून व्यवसायीहरू, सबै राजनैतिक पार्टीहरू, बुद्धिजीवीहरू सबैले एक्सोले असंवैधानिक र अलोकतान्त्रिक भनिरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनलाई राजनैतिक बाध्यता भन्ने गरेको उल्लेख गर्दै श्रेष्ठले कुनै पनि कारणले संविधान मिच्न नपाइने बताउनु भएको छ। पार्टीभित्र सरकारको कामकारबाहेकको सम्बन्धमा छलफल भइरहेको भए पनि कुनै निष्कर्ष ननिस्किँदै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको उहाँको भनाइ छ। कुनै राजनैतिक पार्टीको आन्तरिक मामिलाका कारण संविधानको हत्या गर्न नपाइने उहाँले बताउनुभयो। सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने विश्वास पनि श्रेष्ठले व्यक्त गर्नुभएको छ। संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने संविधान कागजको खोस्टोमा परिणत हुने र समग्र व्यवस्था नै उल्टी प्रतिगमनको दिशातर्फ जाने खतरा हुने बताउनुभयो। प्रधानमन्त्रीलाई असंवैधानिक घोषणाप्रति आत्मआलोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर आउन आग्रह समेत गर्नुभयो। यसो भए संविधानलाई ट्र्याकमा राखिने, लोकतन्त्रको रक्षा हुने र पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउने सम्भावना पैदा हुने उहाँले बताउनुभयो। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले शुक्रबार उल्टो हिँडेर संसद विघटनको विरोध गरेका छन्। नेवी संघको नेता तथा कार्यकर्ताहरू काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म उल्टो हिँडेर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमको विरोध गरेका हुन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी समेत गरेका छन्। नेवी संघको नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीले संविधान मिचेर उल्टो बाटोमा हिँडेको भन्दै उल्टो हिँडेर सांकेतिक रूपमा विरोध गरेका हुन्। प्रदर्शनमा नेवी संघका केन्द्रीय अध्यक्ष राजीव ढुङ्गाना, उपाध्यक्ष तुलासा थपलिया, महामन्त्री उर्मिला थपलिया, बलदेव तिमिल सिन्हा, युवराज पाण्डे लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बाँडिएका छन्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनाव मिति घोषणा गर्नु प्रतिपक्षको लागि राम्रो हुनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी लगायतले जनतामा जान खुट्टा कमाएको उहाँको भनाइ छ। संवैधानिक इजलासमा गएपछि यो विषय संवैधानिक भएको उहाँले टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन प्रतिगमन नभएको उहाँको जिकिर छ। अकुत भ्रष्टाचार गरी अख्तियारको फन्दामा त्रसित बनाउन खोज्नु भएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने कि नपाउने यो व्याख्याको विषय अदालतको विषय हो। यो सम्मानित सभामा अदालतले व्याख्या गर्ने विषय म यहाँ प्रवेश गर्न त्यति बान्छनी ठान्दिन। तर म यो ढुक्क छु र भन्न सक्छु र म एउटा कुरामा हाम्रा आदरणीय उपाध्यक्ष, पार्टीका उपाध्यक्ष वामदेव गौतमको लाइनसँग सहमत छु। त्यो के हो भने यो संवैधानिक अदालतमा गइसकेपछि, इजलासमा गइसकेपछि यो आफै संवैधानिक भयो भन्ने
राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापा पार्वतीले सरकारलाई पार्टीभित्र संसदीय दल संसदीय समितिबाटै काम गर्न रोक्ने प्रयास भएको बताउनुभयो। पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अभियोग पत्र दर्ता गराउनु लगायतको कामले यस्तो अवस्था आएको उहाँको तर्क रहेको छ। कुरा प्रजातन्त्रको मूल्य मान्यता र आदेश हो। सडकमा भन्दा जनताको बीचमा जानु नै हितकर होला। समता पुनर्स्थापनको लागि रोहाबासी गर्नुभन्दा जनताको बीचमा गएर जनताले उठाएका प्रश्न सोधेका जिज्ञासा चासो सरकारको जवाब दिएर भोट माग्नु नै उचित होला। अनि जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्ने इच्छा पूरा गर्दा ठिक होला नि। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, चुनाव जित्नुहोस्, प्रधानमन्त्री बनेर देखाउनुहोस्। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले प्रधानमन्त्रीका 3 वर्ष कार्यकालमा बजेट ल्याउँदा नीति कार्यक्रम ल्याउँदा कतै बाधा व्यवधान नगरिएको बताउनुभयो। प्रयोग गरेर यो प्रतिनिधि सभा विघटन गरिएको छ, यो भित्र काम गर्न दिएन भन्ने एउटा तर्क, संविधानमा कहीँ न कहीँ कुनै न कुनै हिसाबले संविधानमा व्यवस्था छ भन्ने दोस्रो तर्क र तेस्रो एकदम सकारात्मक आकर्षक तर्क मध्यावधि चुनावको तथार्थ के हो भन्ने कुरा बुझ्दा मलाई कस्तो अनुभूति हुन्छ भने झन्डै 2/3 को प्रधानमन्त्री 3 वर्ष तथा कार्यक्रमहरू ल्याउँदा कतै बाधा व्यवधानहरू खडा भएको देखिँदैन। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले असंवैधानिक व अलोकतान्त्रिक ढंगले प्रतिनिधि सभा विघटन गरेकोमा आपत्ति तथा विरोध रहेको बताउनुभयो। एउटा जाबु सानो निर्णयको खातिर युरोपको आकाश हामीलाई कालो सूचीमा पारिया छ। यो के हो? सुन्न त हामी धेरै दिनदेखि सुन्दै आएको छु। यो कुनै खोला छैन अहिलेसम्म। यसमा कसको नि हित स्वार्थ छ? कुनै व्यक्तिको स्वार्थले राज डुबाउन पाउँछ? प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिको मुख्य केन्द्रमा यही विषय परेको छ। पौष 17 गतेदेखि प्रारम्भ भएको राष्ट्रिय सभाको यस अधिवेशनमा पनि हरेक बैठकमा प्रधानमन्त्रीको कदमको पक्ष र विपक्षमा राष्ट्रिय सभा सदस्यहरू उभिएका छन्। शुक्रबारको बैठकमा पनि राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा उभिँदै आफ्नो धारणा राखेका हुन्। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर अनाधिकृत काम गरेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्ध शुक्रबार भक्तपुरमा आयोजित विरोध सभामा बोल्नुहुँदै नेता थापाले नेपालको संविधानमा 5 वर्ष अघि संसद विघटन गर्ने कुराको कल्पना समेत नगरिएको बताउनुभयो। संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भंग गर्न नपाउने कुरा कहीँ कतै नलेखेको भन्दै उहाँले प्रधानमन्त्रीको कदम असंवैधानिकको साथै अनाधिकृत रहेको बताउनुभयो। के आयो भने एकपटक चुनावको मिति तोकेको बेलामा ठूलो एकादशी पर्यो। मिति मात्र मिलेर हुँदैन, तिथि पनि मिल्नुपर्छ। मिति राखौँला, त्यो मितिमा कुनै तिथि पर्ला, त्यो तिथिले गर्दा चुनाव रोकिएला। जेठ 15 गते बजेट ल्याउने भनेको जस्तै तिथि राख्न खोज्दै गर्दा जम्मा त्यति एउटा कारणले मात्रै हामीले मिति नराखेको, नभए हामीले बकाइदासँग मिति राख्थ्यौँ। 5 वर्षभन्दा अगाडि संसद विघटन गर्ने कुराको यो संविधानमा कल्पनै गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न पाउने काम असंवैधानिक मात्र होइन, अनधिकृत पनि हो। हाम्रो संविधानमा बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संविधानमा नलेखिएको कुरा सार्वजनिक पदाधिकारीले गर्न नपाउने भन्दै नेता थापाले राष्ट्रपति र प्रधानमन्त्रीले संविधानले अधिकार दिएको बाहेक केही गर्न नपाउने बताउनु भएको छ। कांग्रेसले असंवैधानिक अधिनायकवादी तथा प्रतिगामी कदम भन्दै विरोधमा उत्रिएको नेता थापाको भनाइ छ। आज संविधानमाथि यस्तो ठूलो अपराध गर्दै गर्दा ठुलो हेरेर बस्दैन। कांग्रेसले गौरवको साथ आफ्नो इतिहासमा अर्को एउटा पाना थप्छ र भन्छ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संविधान शान्ति प्रक्रिया यहाँ अगाडि पुर्यायौँ, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्यौँ, शेरबहादुरको नेतृत्वमा निर्वाचन गर्यौँ, अनि फेरि शेरबहादुर देउवा लगायतका नेताहरूको नेतृत्वमा
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले यत्रो ठुलो संविधानको उल्लङ्घन गर्दै गर्दा समातेर ठिक ट्र्याकमा ल्याउने काम पनि हामीले गर्यौँ भन्ने कुरा। नेता थापाले अदालतले संसद पुनर्स्थापना गर्ने र राष्ट्रपति र प्रधानमन्त्रीलाई घर पठाउने दावी गर्नुभयो। असंवैधानिक कदमका विरुद्ध कांग्रेस दह्रो गरी उभिने र देशलाई संवैधानिक संकटमा पर्न नदिने उहाँको भनाइ छ। नेपाली कांग्रेसले सरकारको यस कदमका विरुद्ध विभिन्न विरोधको कार्यक्रम गर्दै आएको छ। संसद विघटनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक र विरोध पत्र पठाएको छ। नेकपा प्रचण्ड माधव समूहले गठन गरेको केन्द्रीय संघर्ष समितिले शुक्रबार देशका 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटनको विरुद्धमा विरोध पत्र र नेपालको संविधान 2072 पठाएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जुलुस सहित पुगेको काठमाडौँ जिल्ला कमिटिले प्रधानमन्त्री ओलीलाई संविधानको पुस्तक सहित विरोध पत्र पठाएको छ। नेकपा काठमाडौँ जिल्ला कमिटिको इन्चार्ज सावित्रा भूषाले केन्द्रीय संघर्ष समितिको आयोजनामा प्रधानमन्त्री ओलीलाई विरोध पत्र र नेपालको संविधान बुझाइएको बताउनुभयो। समितिको आयोजनामा देशभर प्रधानमन्त्रीज्यूलाई विरोध पत्र र नेपालको संविधान बुझाउने कार्यक्रम बमोजिम हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ जिल्ला कमिटिको आयोजनामा अहिले हामी जिल्ला प्रशासन कार्यालय बबरमहलमा आएर यो संविधान संविधानको पुस्तक पठाउन नेताहरू प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमको विरुद्धमा संघर्ष गरौँ लेखिएको ब्यानर सहित काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका कार्यालयहरूले खारेज भएको ऐनहरू र ऐनमा नभएको व्यवस्था नियमावली राखी काम कारबाही गर्ने गरेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनमा नयाँ ऐन बन्ने तर नियमावली नबनाउने र पुरानै नियमावली अनुसार काम गर्ने गरेको पाइएको हो। श्रम अदालत कार्यविधि नियमावली 2052 श्रम ऐन 2048 को प्रयोग गरेर बनाइएको तर अहिले श्रम ऐन 2048 खारेज भई श्रम ऐन 2074 कार्यान्वयनमा आएको छ। तर श्रम अदालत कार्यविधि नियमावली बन्न नसक्दा पुरानै नियमावली कार्यान्वयनमा रहेकोले अधिकारको प्रत्यायोजन ऐन विपरीत भएको पाइएको अध्ययनकर्ता अधिवक्ता हेममणि सुवेदीले बताउनुभयो। पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्ने भए पनि पुरानो नियमावली खारेज नहुँदा अधिकार प्रत्यायोजनमा समस्या भएको उहाँको भनाइ छ। हुन त ऐनको यो पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्छ त्यो सिद्धान्त हो। तर पुरानो नियमावली के हुन्छ त? अब हामीले यो कुनै विवाद निस्क्यो भने श्रम ऐन 2048 बोकेर हिँड्ने कि श्रम ऐन 2074 बोकेर हिँड्ने भन्दाखेरि यो पनि नियमावली नयाँ ऐन बमोजिम चाहिँ सुधार्नु पर्ने, नयाँ ऐनको अन्तर्गत राखेर नयाँ नियमावली बनाउनु पर्ने हो। यस्तै वैदेशिक रोजगार नियमावली 2074 ले इजाजत पत्रको नवीकरण गर्दा पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारीमा पठाएको प्रमाणित हुने कागजात दिनुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था पनि ऐनमा नभएको सुवेदीले बताउनुभयो। ऐनमा नभएको व्यवस्थालाई नियमावली थप गर्न नमिल्ने भएकोले ऐनले दिएको बढी अधिकार प्रयोग भएको उहाँको भनाइ थियो। यस्तै मन्त्रालय अन्तर्गत रहेको आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सक्ने कामको सूची सम्बन्धी आदेशले सानो तहका कर्मचारीहरूको शोषण गरेको बताउनुभयो। माथिल्लो तहका कर्मचारीलाई स्थायी गर्नुपर्ने तर सानो तहका कर्मचारीलाई करारमा राख्नुपर्ने, थोरै तलब दिनुपर्ने, 6 महिनामा निकाल्नुपर्ने व्यवस्था रहेको र त्यो नमिल्दो भएको पनि बताउनुभयो। तलकालाई चाहिँ के छ भन्दाखेरि 6 महिनामा उहाँहरूको रिन्यू गरिराख्ने करारबाट। यो कतै मिलेको छैन। अब यो मैले पोइन्ट आउटसम्म गरे हो। कतिपय ऐनले नियम बनाउन भनेको तर नियमावली बनाएको पाइएको छ। यस्तै ऐनमा राख्नुपर्ने कतिपय प्रावधानलाई नियमावली र निर्देशिकाहरूमा राखी अख्तियार प्रत्यायोजन गरेको पाइएको पनि सुवेदीले बताउनुभयो।
50% भ्रष्टाचार नियन्त्रण हुन्छ। म तपाईँलाई भ्रष्टाचारको चाहिँ नि सिम्पल कुरा छ। अब भनौँ न, विदेश जाँदा के चाहिन्छ भनेर ऐनमा लेखिया हुन्छ, अनि तपाईँले भन्नुहुन्छ नागरिकता चाहिन्छ, के अरे नो अब्जेक्सन लेटर चाहिन्छ, ट्याक्स क्लियरेन्स चाहिन्छ, के भनेर लेख्नुहुन्छ नि। 10-12वटा चिज लेखा हुन्छ, तल लास्टमा गरेर अन्य आवश्यक कागजहरू भनेर लेखिदिनुहुन्छ। अब कोही मान्छेलाई म्यानिपुलेट गर्न मन लाग्यो, अनुचित काम गर्न मन लाग्यो भने नचाहिने कागज माग्दिने, किन अन्य आवश्यक कागज यो पनि पर्यो नि। अब ऐनमा छ भन्ने, अनि त्यो कागज ल्याउन सकेन भने त्यसो भए अनुचित कार्य गरौँ न त, त्यसो भए हुन्छ ल भन्ने। यस्तो प्रकारको चाहे मालपोतमा भन्नुहोस्, चाहे श्रममा भन्नुहोस्, जहाँसुकै राष्ट्र सेवकहरूलाई पनि यसले नोक्सान पार्यो। अझ राष्ट्र सेवकलाई अब एक शब्दमा म टुङ्ग्याउँछु, ऐन अनुसार नबनेका नियमावली र कार्यविधि अनुसार काम गर्दा अख्तियारले मुद्दा हाल्ने तर अदालतले सफाई दिने प्रवृत्ति रहेको सभापति रामनारायण पिडारीले बताउनु भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले विकास निर्माणको लागि अरबौं रकम अपुग भइरहेको अवस्थामा अरबौं रकम खर्च गरी निर्वाचन गर्नु बेठिक भएको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्नुहुँदै भट्टले देशमा विकास निर्माणका लागि अरबौं रकम अपुग भएको अवस्थामा निर्वाचनमा राष्ट्रिय सभा अरबौं रकम खर्च गर्न खोज्नु कुनै पनि हिसाबले ठीक नभएको बताउनु भएको हो। जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई वर्तमान समयमै विघटन गरिनु कुनै पनि ढंगले ठीक नभएको पनि उहाँले बताउनुभयो। जनताको म्यान्डेट अनुसार मुलुकमा स्थिर सरकार, सुशासन, समृद्धि र दिगो विकासको अपेक्षा गरिएको भए पनि प्रतिनिधि सभाको विघटनले विडम्बना पूर्ण अवस्था सृजना भएको उहाँको भनाइ छ। उहाँले दिगो विकासको लक्ष्य प्राप्तिको निम्ति सरकारले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम नभएको बताउनुभयो। जनताबाट फ्रेस म्यान्डेट लिएर नयाँ नेपालको खाका कोर्नु र देशको आर्थिक वृद्धि गर्न, सुशासन र दिगो विकास गरी देशलाई समृद्धतर्फ बढाउने भनी पुराना विकृतिहरू हटाई नयाँ र अग्रगामी विकास क्रियाकलापले व्यवस्थापन नै धरापमा पर्ने त होइन। जनताबाट फ्रेस म्यान्डेट लिएको 3 वर्ष नपुग्दै पुनः जनताको म्यान्डेट लिन निर्वाचन गर्नुपर्ने आवश्यकता नभएको औल्याउनुभयो। विभिन्न वैकल्पिक अवस्थाहरू हुँदाहुँदै चुनावमा जानुपर्ने आवश्यकता नरहेको उहाँको भनाइ छ। जनताले सरकारको असक्षमता तथा क्रियाकलाप हेरिरहेको भन्दै उहाँले अहिले रोगहरूको व्यवस्थापन र विकासको मुद्दाहरूमा बहस गर्नुपर्ने बेला भएको बताउनुभयो। ध्यानमा राखेर अदालतले निर्णय नै गर्नेछ। सम्माननीय अध्यक्ष महोदय, यस्तो विषम परिस्थितिमा मेरै गोरुको 12 टक्का भन्ने हुँदैन, अन्य कुराहरू पनि विचार गर्नुपर्छ। बाढी पीडित, पहिरो पीडित अहिले पनि पालमुनि छन्, उनीहरूको व्यवस्था भएको छैन। वृद्ध नागरिक त बच्चाहरूले ज्यान गुमाइ नै रहेका छन्। उहाँले समितिको प्रतिवेदनहरू पास गर्नुपर्ने बेलामा प्रतिनिधि सभा भंग हुनुले आफूहरूको भूमिका हनन भएको महसुस गरेको पनि बताउनु भएको छ। सरकारको क्रियाकलापले व्यवस्था नै धरापमा पर्ने हो कि भन्ने चिन्ता जाहेर गर्नुभयो। प्रतिनिधि सभा विघटन जनताको मर्म विपरीत भएकोले सर्वोच्च अदालतले संविधान र जनताको सर्वोच्चतालाई ध्यानमा राखेर फैसला गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले बाढी पीडित, पहिरो पीडित लगायतको हालसम्म व्यवस्थापन हुन नसकेको, गरिबहरू भोकभोकै मरिरहेको भन्दै प्रधानमन्त्रीको भोकले कोही मर्ने छैन भन्ने उक्ति कहाँ पुग्यो भन्दै प्रश्न गर्नुभयो। सरकारको कोभिड व्यवस्थापन अस्पताल भद्रगोल भएको पनि उहाँले बताउनु भएको छ। नेपालमा शुक्रबार थप 554 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 5269 जनाको पीसीआर गरिएकोमा 366 पुरुष र 188 महिला गरी 554 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,64,159 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 585 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,57,229 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट थप
थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1909 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 338 जना रहेको छन् भने 5021 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 14,922 पुगेको छ। शुक्रबार दिउँसो थप 46 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काशीको पोखरा महानगरपालिकाका 20 जनामा थप कोरोना संक्रमण देखिएको छ। त्यसैगरी तनहुको रिसिङ गाउँपालिकाका 1 जना, शुक्ला गण्डकी नगरपालिकाका 1 जना, भिमाद नगरपालिकाका 10 जनामा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। लमजुङको सुन्दर बजार नगरपालिकामा 3 जना, बागलुङको बागलुङ नगरपालिकामा 9 जना र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका 1 जना र हरिनास गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 2 का 1 पुरुष, वडा नम्बर 4 का 3 महिला र 2 पुरुष, वडा नम्बर 5 का 1 महिला र 1 पुरुष, वडा नम्बर 7 का 1 पुरुष, वडा नम्बर 8 का 1 महिला, वडा नम्बर 10 का 1 महिला र 1 पुरुष, वडा नम्बर 11 का 1 पुरुष, वडा नम्बर 14 का 2 पुरुष, वडा नम्बर 16 का 1 पुरुष, वडा नम्बर 17 का 1 महिला र 1 पुरुष, वडा नम्बर 29 का 1 महिला र 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी तनहु रिसिङ गाउँपालिका वडा नम्बर 7 का 1 जना पुरुष, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 का 1 जना पुरुष, भिमाद नगरपालिका वडा नम्बर 1 का 1 जना पुरुष, वडा नम्बर 4 का 1 जना पुरुष, वडा नम्बर 6 का 1 महिला र 3 जना पुरुष, वडा नम्बर 7 का 2 महिला तथा वडा नम्बर 8 का 1 महिला र 1 पुरुषमा संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। लमजुङ सुन्दर बजार नगरपालिका वडा नम्बर 6 का 1 महिला, वडा नम्बर 10 का 1 महिला र 1 पुरुष, बागलुङ नगरपालिका वडा नम्बर 1 का 1 महिला, वडा नम्बर 2 का 8 पुरुष र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 4 का 1 महिला तथा हरिनास गाउँपालिका वडा नम्बर 6 का 1 पुरुषमा पनि संक्रमण पुष्टि भएको हो। 15 जना संक्रमितहरू लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणाली पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। बाँकी 31 जना संक्रमितहरू कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएको जनाइएको छ। उहाँहरूको क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको थियो। सबै संक्रमितको आइसोलेसनमा व्यवस्थापन गरिने पनि उहाँको भनाइ छ। नेपाल जनप्रशासन संघले हेमबहादुर मल्ल सम्मान 2075 वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर गौरी शंकर लाल दासलाई प्रदान गर्ने भएको छ। संघले हरेक वर्ष प्रदान गर्दै आएको हेमबहादुर मल्ल सम्मान 2075बाट सार्वजनिक सेवा प्रवाह र व्यवस्थापनका क्षेत्रमा राष्ट्रको छवि उच्च राख्न सफल भएको, उच्च प्रशासकका रूपमा नेतृत्वदायी क्षमताको प्रदर्शन गरेको तथा सामाजिक सेवामा समर्पित रही अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको पहिचान निर्माण गर्ने उल्लेखनीय काम गरेको भन्दै वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर गौरी शंकर लाल दासलाई प्रदान गरिने नेपाल जनप्रशासन संघले जनाएको छ। 2 लाख रुपैयाँ धनराशि रहेको हेमबहादुर मल्ल सम्मान पुरस्कार निकट भविष्यमा सार्वजनिक समारोहका आयोजना गरी प्रदान गरिने पनि संघले जनाएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। सुनचाँदी व्यवसायीहरूले कोभिड-19 का कारण लामो समय लकडाउन भएपछि व्यापार ठप्प हुँदा धराशायी हुने अवस्थामा पुगेको बताएका छन्। सुनचाँदी व्यवसायलाई सरकारबाट कुनै पनि राहतको कार्यक्रम नआएको, बैंकको किस्ता तथा ब्याज तिर्न समस्या भएको र घरभाडा बुझाउन समस्या भएको र यही अवस्था रहेमा धराशायी हुने अवस्थामा पुग्ने बताएका छन्। यस्तै लकडाउन खुलेपछि पनि सुनको भाउ उच्च वृद्धि हुँदा व्यापार कम भएकोले समस्या उत्पन्न भएको बताएका छन्। हामीले शुक्रबार सुनचाँदी व्यवसायी महासंघको 8औं महाधिवेशन तथा तेस्रो साधारण सभामा सहभागी हुन विभिन्न जिल्लाबाट काठमाडौँ आएका सुनचाँदी व्यवसायीहरूलाई कोभिडका कारण सुनचाँदी व्यवसायमा कस्तो प्रभाव परेको छ भनेर सोधेका छौं। कोभिड पछिको हाम्रा यो सुनचाँदी व्यवसायी संघको समस्या भनेको वास्तवमा एकदमै जटिल भइरहेको छ।
यसमा चाहिँ एक त हाम्रो चाहिँ यो सुनचाँदी व्यवसायमा काम गर्ने क्रममै सुनको भाउ अत्याधिक बढेर गइदियो भने अर्कोतिर गएर तपाईँको चाहिँ कोभिडकै कारणले व्यापार नचलेको बेलामा 81 यसरी सुनको भाउ माथि किन जान्छ? यसको त हुनुपर्ने नि, आम्दानी जस्तो हुनुपर्ने आम्दानी पनि छैन, मान्छे बेरोजगार बसिरहेको अवस्था छ। यस्तोमा व्यापार फस्टाउने त कुरै भयो। त्यो मौलिकता सबै त्योमा रहेको कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ अलिक केही नै एउटा आवश्यकता अनुसार मात्रै त्यो युजलाइज भइरहेको छन् र सुनको यही अवस्था रह्यो भने धेरै सुन जाने व्यवसायहरू 8 महिनाको जुन एउटा भनौँ न कोभिड-19को झन्डै 1 वर्षको प्रभाव झन्डै आइसक्यो। त्यसले गर्दाखेरि एक प्रकारको भनौँ न यो एकदमै व्यवसाय चाहिँ धराशल अवस्थामा गइरहेछ। राष्ट्रिय वाणिज्य बैंकले व्यवसाय प्रबन्धनका लागि मिस नेपाल ओल्ड 2020 नम्रता श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्ति गरिएको छ। बैंकले शुक्रबार एक कार्यक्रम आयोजना गरी बैंकको व्यवसाय प्रबन्धनका लागि श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको हो। राष्ट्रिय वाणिज्य बैंक र दि हिडन ट्रेजर प्रणाली बीच भएको सम्झौता अनुसार श्रेष्ठ बैंकको ब्रान्ड एम्बेसडरमा नियुक्ति हुन भएको छ। सम्झौता पत्रमा बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र दि हिडन ट्रेजर प्रणालीको तर्फबाट अध्यक्ष दिवाकर राज कणिकाले हस्ताक्षर गर्नु भएको हो। सो अवसरमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले राष्ट्रिय वाणिज्य बैंकले प्रवाह गरिरहेको आधुनिक बैंकिङ सेवाको बारेमा ग्राहकहरूमा थप जानकारी दिई आफ्नो व्यवसायलाई प्रबन्धन गर्नको निमित्त बैंकले आफ्नो ब्रान्ड एम्बेसडरमा मिस नेपाल ओल्ड 2020 नम्रता श्रेष्ठलाई नियुक्ति गरिएको बताउनुभयो। साथीहरूले मलाई चाहिँ सोध्छ भने अरू बैंकहरूको विषय अथवा विभिन्न ठाउँमा तपाईहरु त मिस नेपाललाई चाहिँ राख्नु भएको छ हैन, तपाईहरु त पुरानो बैंक नेता हुनुहुन्छ भने हो यही कुरा चाहिँ ठ्याक्कै यो क्वेसन आओस् भनेर राखेको। यो क्वेसन आयो भने मलाई आउँदैन नि। कार्यक्रममा मिस नेपाल ओल्ड 2020 नम्रता श्रेष्ठले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य बैंकको ब्रान्ड एम्बेसडर हुन पाउँदा अत्यन्त खुसी लागेको बताउनु भएको छ। र त्यसबाट हामी 4 जना विनर्स पनि छानियो। यो सहकार्य चाहिँ यहाँ मात्र नभएर अझै यो भन्दा पनि अघि बढोस् भन्ने हाम्रो इच्छा छ र अब धेरै चाँडै हाम्रो एज अ मिस नेपाल वर्ल्ड हाम्रो ब्युटी विथ पर्पस पनि प्रोजेक्ट अगाडि बढ्नेवाला छ। कार्यक्रममा दि हिडन ट्रेजर प्रणालीको तर्फबाट अध्यक्ष दिवाकर राज कणिकाले यस्तो सम्झौताले दुवै संस्थाको इमेज निर्माण भई देशका पर्यटन तथा आर्थिक क्षेत्रको विकासमा सहयोग पुग्ने बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित राष्ट्रपति जो बाइडेनको 20 जनवरीमा हुने शपथ समारोहमा सहभागी नहुने हुनु भएको छ। ट्रम्प आफैले ट्वीट गरेर यस सम्बन्धी जानकारी दिनु भएको हो। आफ्नो मतदाताको अपमान गर्न नसक्ने र उनीहरूमाथि गलत व्यवहार नसहने भन्दै संसद आक्रमण घटनामा संलग्नलाई अनुमुक्ति दिने संकेत ट्विटर मार्फत गर्नु भएको हो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या शुक्रबारसम्म 1,04,13,000 भन्दा बढी पुगेको छ। विगत 24 घण्टाको अवधिमा भारतमा 18,346 नयाँ संक्रमित फेला परेपछि कोरोना संक्रमितको संख्या 1,04,13,417 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। गत 24मा भारतमा कोरोना संक्रमणको कारण 234 जनाको मृत्यु भएपछि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,50,570 पुगेको छ। मन्त्रालयको पछिल्लो विवरणमा 1,16,859 व्यक्ति संक्रमण मुक्त भएको देखिएको छ। हाल भारतमा 2,25,449 सक्रिय संक्रमित रहेको छन्। भारतको राष्ट्रिय राजधानी दिल्लीमा बिहिबार 486 जना थप व्यक्तिमा कोरोना भाइरसका संक्रमण देखिएको र
19 जनाको मृत्यु भएको छ। भारतमा कोभिड-19 सुरु भए यता भाइरस संक्रमणको कारण दिल्लीमा 10,644 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैबीच सरकारले देशको विभिन्न भागमा कोभिड-19 परीक्षणलाई तीव्रता दिने बताएको छ। भारतीय स्वास्थ्य अनुसन्धान परिषदले आइतबारसम्म देशभर 17,93,36,000 को हाराहारीमा नमूना परीक्षण गरेको छ। बिहिबार एक दिनमा 9,35,369 जनाको कोभिड-19 परीक्षण गरिएको थियो। पोखरा न्यूजमा पालो खेल समाचारको। प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता 2077 को खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संज्ञानले शुक्रबार खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता माघ 2 गतेदेखि 17 गतेसम्म टियु मैदान र मुलपानी क्रिकेट मैदानमा हुनेछ। समयमा त्रिभुवन आर्मी क्लब, नेपाल एपीएफ क्लब, गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र कर्णाली प्रदेश रहेका छन्। समूह बीमा नेपाल पुलिस क्लब, बागमती लुम्बिनी प्रदेश नम्बर 2 र सुदूरपश्चिम रहेका छन्। माघ 2 मा टियुमा उद्घाटन खेलमा आर्मी र गण्डकी बीच प्रतिस्पर्धा हुनेछ। माघ 3 मा पुलिस र प्रदेश नम्बर 1 ले टियुमै प्रतिस्पर्धा गर्नेछन्। माघ 4 देखि 12 सम्म मुलपानी र टियु मैदानमा खेल हुनेछन्। समूह चरणको खेलपछि दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। पहिलो सेमी फाइनलमा समूह ए को विजेताले समूह बी को उपविजेतासँग माघ 14 गते खेल्नेछ। माघ 15 मा दोस्रो सेमी फाइनलको समूह बी को विजेताले समूह ए को उपविजेतासँग खेल्नेछ। फाइनल माघ 17 गते टियुमा हुनेछ। मुलपानीमा समूह चरणका कुल 9 खेल हुनेछन्। टियुमा सेमी फाइनल, फाइनल र समूह चरण गरी कुल 14 खेल हुनेछन्। खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स च्यानलले गर्नेछ। अब पालो मौसम समाचारको। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। आज राति प्रदेश 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको ओली समूहका नेता तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलको दाबी। सूर्य चिन्हमा दुविधामा नपर्न आग्रह। राष्ट्रिय सभाका सदस्यहरू पनि प्रतिनिधि सभा विघटनको पक्ष विपक्षमा बाँडिए। नयाँ चुनावको मिति घोषणा हुँदा प्रतिपक्षी खुसी हुनुपर्ने विचार।
देशभर पछिल्लो 24 घण्टामा 554 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु, 585 जना संक्रमण मुक्त। कोरोनाका कारण आफूहरूको व्यापार धराशायी बनेको सुनचाँदी व्यवसायीहरूको गुनासो, अकस्मात शुल्क मूल्यमा वृद्धि हुँदा व्यापारमा समेत कमी आएको भनाई। र प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिता 2077 को खेल तालिका सार्वजनिक प्रतियोगिता माघ 2 देखि 17 गतेसम्म टियु र मुलपानी क्रिकेट मैदानमा हुने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।